हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। चतुर्मास भागवत कथा श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 63 भागमा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, सर्वप्रथम सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जनवृन्दहरूमा म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। यही भन्न चाहन्छु र सबैको दिन मङ्गलमय बनोस् यही कामना गर्न चाहन्छु। र सबैजना धर्मको बाटोमा अगाडि बढौँ, धर्म मार्गमा अगाडि बढौँ, धर्मको रक्षा गरौँ, धर्मले हाम्रो रक्षा अवश्य पनि गर्नेछ। हामीले यही कामनाका साथमा, यही विश्वासका साथमा अगाडि बढ्नु पर्दछ। प्यारा भक्त भागवतहरू, हामीलाई हजुरहरूले साथ दिइराख्नु भएको छ। अधिकाधिक हजुरहरूले भिडियोलाई सेयर गरिदिइराख्नु भएको छ। भिडियोमा कमेन्ट त हजुरहरूको 100 भन्दा ज्यादा दिनमा आइरहेको छ। प्यारा भक्त भागवतहरू, लाइक गरेर साथ दिइराख्नु भएको छ। हजुरहरूको जुन यो आस्था, श्रद्धा, भक्ति, विश्वास छ, यसलाई म बारम्बार नमन गर्दछु। हामी चतुर्मास भागवत कथा श्रवण गर्दैछौँ। यो चतुर्मास व्रतको पावन समयमा, अति उत्तम समयमा हामीले यो समयमा अधिकभन्दा अधिक पुण्य प्राप्त गर्न सक्दछौँ। सानो पुण्य कर्मले मात्रै पनि फल धेरै ठुलो प्राप्त गर्दैछौँ। हामी भाग्यमानी पनि छौँ। हामीले यो बुझ्नु पर्दछ, यो अर्थमा हामी भाग्यमानी छौँ कि हामीले मनुष्य जीवन प्राप्त गरेका छौँ। प्यारा भक्त भागवतहरू, मनुष्य जीवन त अरूले पनि प्राप्त गरेका छन्, तर हामी यो मानेमा पनि धेरै भाग्यमानी छौँ कि मनुष्य जीवन त अरूले पनि प्राप्त गरेका छन्, तर अरूले विषय भोगमा व्यर्थ समयलाई, यो जुन महत्त्वपूर्ण समयलाई व्यर्थ ठानिरहेका छन्। जुन परम कार्य हो, परम उद्देश्य हो हामीले गर्नुपर्ने, त्यो बारेमा उनीहरूले दिमाग लगाउन सकेका छैनन्। तर हामीले अलिकति मात्रै भए पनि परमार्थका लागि समय छुट्याएका छौँ। भगवानको कृपा प्राप्तिका लागि हामीले समय छुट्याएका छौँ। आफ्नो आत्मकल्याणका लागि समय छुट्याएका छौँ। यस मानेमा पनि हामी धेरै भाग्यमानी छौँ। मनुष्य जीवन त धेरैले प्राप्त गरेका छन्, तर धेरैले भोग विलास ऐश आराममा समय व्यतीत गरिरहेका छन्। भगवानको भाव पनि उनीहरूले सुन्न चाहँदैनन्। तर हामी त त्यसैले पनि भाग्यमानी हामीले ठान्नु पर्दछ। हामीले भगवानको नाम जपिरहेका छौँ। हरेक चाड पर्व तिथि आदिका कथाहरूलाई हामीले श्रवण गरिरहेका छौँ। हाम्रो आत्मकल्याणका लागि, हाम्रो उद्धारका लागि। हेर्नुहोस् त, व्यर्थका फजुलका कुराहरू यहाँ छैनन्। हेर्नुहोस्, एक एक शब्द हाम्रो लागि महत्त्वपूर्ण छ। 18 उपपुराण, 18 महापुराणका कथाहरू हामीले श्रवण गर्नेछौँ र गरि पनि राखेका छौँ। प्यारा भक्त भागवतहरू, विशेष हामीले गणेश पुराण त श्रवण गरिसकेका छौँ। विशेष रूपमा श्रीमद्देवी भागवत महापुराण हामीले श्रवण गर्यौँ। अब हामीले यहाँबाट उता अरू महापुराणहरूको अब सुरुवात गर्दैछौँ। विशेष जुन श्रीमद् हामीले देवी भागवत महापुराणको श्रवण गर्यौँ, यसभन्दा पनि अतिरिक्त अन्य 18 महापुराणहरूको सुरुवात अब हामी गर्दैछौँ। चतुर्मासको यो व्रतको समापन होस्, त्यस पछाडि चतुर्मास भागवत कथा समापन होस्, त्यस पछाडि। किनभने गणेश पुराणबाट हामीले सुरुवात गर्यौँ, उपपुराणबाट अब महापुराणको आरम्भ हुन्छ। गणेश पुराण श्रवण गरेपछि हाम्रो बाटो खुलिसक्यो। भक्तवत्सल भगवानको जय होस्। द्वारमा राखेका गणेश भगवानको पूजा गरिसकेपछि अब भित्र हामीले अन्य देवदेवताको पूजा गर्नका लागि बाटो खोलिसकेका छौँ। त्यसैले पनि हामी भाग्यमानी छौँ। हामीले विधिवत रूपमा अब विभिन्न पुराणहरू श्रवण गरिराखेका छौँ। जो शास्त्रले बताएका छन् नि, त्योभन्दा हामीले बाहिर निस्कनु हुँदैन। यो हामीले विशेष बुझ्नु पर्दछ। हुन त यहाँ मान्छेले जे गर्दा पनि भएको छ, जे गर्दा पनि हुन्छ, हुन त भएको छ गर्नेलाई। तर अहिले एकछिन होला, एकछिन हामीलाई आनन्द आउला, एकछिन हामीलाई रमाइलो लागेको होला एकछिन। तर जो शास्त्रले बताएका छन्, देखेर आएको त कोही पनि छैन है प्यारा भक्त भागवतहरू। न यहाँ देखावटी गर्ने व्यक्तिहरूले गरेका कुराहरूलाई नै अँगालेर व्यक्तिहरू पार हुन्छन् भन्ने कुरालाई व्यक्तिले देखेर आएका छन्। न विधिवत रूपमा अगाडि बढ्दाखेरि व्यक्तिहरू चाहिँ
पार पाउँछन् भन्ने कुरालाई देखेर आएका छन्। तर यति कुरामा हामी विश्वस्त छौँ कि देखावटी गर्नेहरू भन्दा हामीले जुन विधिवत रूपमा अगाडि बढेका छौँ यो चाहिँ शास्त्रले बताएको कुरा छ, त्यसैले हामी यसमा चाहिँ विश्वस्त छौँ। शास्त्रभन्दा माथिका त हामी होइनौँ, शास्त्रभन्दा माथि कोही पनि छैन है यहाँ प्यारा भक्त भागवतहरू। त शास्त्रले भनेका त छन् नि, प्रमाण त छ नि शास्त्रमा, हामीले सुन्यौँ नि श्री गणेश पुराणमा। श्री गणेश भगवानको हामीले महिमा आदिको श्रवण गर्नुपर्दछ सबैभन्दा अगाडि। वेदव्यासजीले पनि अब लेख्न त सुरुवात गर्नुभएको थियो 18 उपपुराण 18 महापुराण आदि, तर किन उहाँ रोकिनु भयो त? प्रत्यक्ष छ त श्री गणेश महापुराणमा कथाहरू। अनि हामीले अहिलेसम्म पनि बुझिराखेका छौँ त, हामीले पाञ्चायन देवी देवताको स्थापना गर्छौँ भने सबैभन्दा अगाडि विशेष श्री गणेश भगवानको पूजा गरेर अगाडि बढ्छौँ। अथवा घरमा पाञ्चायन हामीले स्थापना गरेर पूजा गरे पनि, अथवा हामीले कुनै पनि मन्दिरमा गएर पूजा गरे पनि, अथवा हामीले कहीँ गएर पूजा गरे तापनि, घरमा हामीले पूजा गरे तापनि हामीले गणेशको स्थापना गरेकै हुन्छौँ। गणेशजीलाई सबैभन्दा अगाडि धूपद्वार गरेर गणेशजीलाई हामीले फुलपाती चढाएर जे छ त्यही चढाएर त्यस पछाडि मात्र अन्य देवी देवता आदिलाई हामीले पूजा गर्न थाल्छौँ। हामीलाई थाहा छ त, हामीले बुझेका छौँ त, तर पनि हामीले बुझेर पनि हामी अलिकति थोरै दिमाग भड्काइराखेका छौँ। यसमा हामीले गल्ती गऱ्यौँ प्यारा भक्त भागवतहरू। अब हामीले गल्ती गर्दैनौँ, अब हामी सुध्रिसक्यौँ, अब हामीले बुझिसक्यौँ, अब हामीले जानिसक्यौँ। त्यसैले यो हजुरहरूको मर्जी, म त केही पनि भन्नेवाला छैन, तर शास्त्रमा जे छ त्यसलाई अँगाल्नुपर्छ। मैले जानेको यति हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले गरेको आधार पनि के हो? यो शास्त्रै त हो नि। जे गरेका छौँ यो शास्त्रै त हो नि। मनमानी गर्नेले पनि यही शास्त्रलाई चाहिँ यसो प्रमाण बनाए जस्तो गरेर गरे। अलिकति विधिवत हिसाबमा अगाडि बढ्नेले पनि शास्त्रको हरेक शब्दलाई पालना गरेर अगाडि बढे हो। त्यसैले प्यारा भक्त भागवतहरू यहाँनिर हेर्नुहोस्, हामी श्रीमद् भागवत महापुराण श्रवण गर्दैछौँ। यो चतुर्मास व्रतको पावन समयमा हामी अष्टम स्कन्धमा आइपुगेका छौँ। त्यसैले हामी विचलित हुनेवाला छैनौँ प्यारा भक्त भागवतहरू। जो छ सत्मार्गमा सत्यको बाटोमा हिँड्ने व्यक्ति धेरै हुँदैनन्। मैले बारम्बार भनेको छु, सत्यको बाटोमा हिँड्ने व्यक्ति 2-4 जना होलान्, तर खराब बाटोमा हिँड्ने व्यक्ति धेरै हुन्छन्। र 2-4 जना जो सत्यको बाटोमा हिँडेका छन् उनीहरूले भनेको कुरा खराब बाटोमा हिँडेको व्यक्तिहरूले सुन्न पनि मान्दैनन्। फेरि मान्दैनन्। यसले बकवास बोल्यो, यसले बकवास गर्यो भन्छन्। तर आफैले शास्त्र पल्टाएर हेर्दा हुन्छ, आफैले शास्त्र पल्टाएर पढ्दा हुन्छ। अहिले त हामी आफैले पनि पढ्न सक्दछौँ, हामी सबै अक्षर चिन्ने भएका छौँ। किन हामीले यहाँ ढाँटेर केही पाउनु छ र? केही पाइँदैन। र हामीले यो पैसा कमाउने उद्देश्यले गरेको कार्य पनि होइन। त्यसैले प्यारा भक्त भागवतहरू यति कुरा हजुरहरूले बुझ्नु होला। हजुरहरूले सेवा दक्षिणा दिनुभएको छ, आफ्नो हिसाबले दिनुभएको छ, मैले मागेको छैन। त्यसैले हजुरहरूले पठाइ पनि राख्नु भएको छ। यो भगवानको कृपा हो। यो हजुरहरूलाई भित्रैबाट भगवान प्रकट भएर दिउँ लागेको हो। यो हामीले मागेका छौँ त? छैनौँ। यति दिनुभयो तपाईँले, उति दिनुभयो भनेर हामीले भनेका पनि छैनौँ। किन उहाँले त दिनुभएछ, मैले पनि दिनुपर्ने रहेछ भनेर यस्तो मान्छेलाई बनाउने, त्यो पनि हामीले गरेका छैनौँ। र शास्त्र आदिले त भनेका छन् गुप्तदान महादान, यसरी भनेका छन्। त्यसैले अब त्यो हजुरहरूको इच्छाको कुरो, हजुरहरूको मर्जीको कुरो, हजुरहरू त अब भगवान हुनुहुन्छ मेरो लागि प्यारा भक्त भागवतहरू। त्यसैले अब धेरै कुरा म भन्दिनँ, धेरै कुरा हामीले बिचबिचमा पनि सम्झाइसकेका छौँ, बुझाइसकेका छौँ। हामीले जुन हाम्रो कल्याणका लागि सुन्नुपर्ने कथाहरू छ ती कथाहरू त हामीले ओम टिभी नेपालबाट पनि राखेकै छौँ, धर्ममार्ग युट्युब च्यानलबाट पनि राखेकै छौँ। सुन्नेले हजुरहरूले सबैतिर सुनिराख्नु भएको छ, सबैतिर हजुरहरूले कमेन्ट गर्नेले कमेन्ट गरेर हामीलाई साथ दिइराख्नु भएको छ। यो त हामीले देखिराखेका छौँ। यता धर्ममार्गमा हजुरहरूले जतिले सुन्दै हुनुहुन्छ, ओम टिभी नेपालमा पनि हजुरहरूले जसले कमेन्ट गर्दै हुनुहुन्छ हामीले देखिराखेका छौँ कि हजुरहरू नै हुनुहुन्छ भन्ने कुरो होइन। कुरो त्यो हो नि त। अब यो जुन हेर्ने देख्ने जुन माध्यम छ यसमा कोही ढाँटेर पनि ढाँटिँदैन, छलेर पनि छलिँदैन, भोलि छर्लङ्ग देखिने कुरो हो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले हजुरहरूको साथ बहुत छ हाम्रा लागि। र यो साथ भनेको मेरा लागि मात्रै होइन, यो धर्मको लागि हो, भगवानको लागि हो यो साथ। किनभने भगवानका यी गुणानुवाद आदिलाई हजुरहरूले हेर्नुभयो भने, हजुरहरूले कमेन्ट गरिदिनु भयो भने, हजुरहरूले सेयर गरिदिनु भयो भने त अरू सामु पुग्छ। र यसको कर्तव्य हाम्रो हो। हामीले बारम्बार सम्झाएका छौँ हजुरहरू समक्षमा, र बारम्बार यो सम्झाउनु पनि नपरोस्, म त यही ठान्दछु। किनभने तपाईँ हामी
प्रतिबिम्ब हौँ। बिम्बले हामीलाई जस्तो सम्हालेको छ, जस्तो हामीलाई उपदेश दिएको छ त्यस्तै हामीले गर्दछौँ। हामी अंशी हौँ विशेषतः। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले भगवान जो हुनुहुन्छ, भगवान नै हाम्रो लागि विशेष हुनुहुन्छ। उहाँले नै हामीलाई जस्तो कार्य गर्नु भनेर पठाउनु भएको छ, यो संसारमा जस्तो नाटक गर्नु भनेर पठाउनु भएको छ त्यस्तै हामीले नाटक गर्नै पर्ने हुन्छ। त्योभन्दा विपरीत हामी गइयो भने हामी फेरि पतन बन्दछौँ, हामी फेरि अधोगतिमा पर्दछौँ। त्यो नाटक मञ्चबाट हामी हट्नु पर्दछ, फेरि काम खोज्न अर्को ठाउँमा हामी जान्छौँ नि। कुनै पनि एउटा कम्पनीमा हामी काम गर्न गयौँ, त्यो कम्पनीको निर्देशन अनुसार हामीले काम गरिएन भने फेरि हामीले त्यो कम्पनीबाट निक्लिनुपर्छ, फेरि अर्को कम्पनीमा जानुपर्छ। अर्को गएको कम्पनी खराब रहेछ, फ्रड रहेछ भने हामी डुब्छौँ, डुब्दैनौँ। हो त्यस्तै हामी त भगवानका कम्पनीका हौँ। भोलि भगवानको कम्पनीबाट हामी चाहिँ नरकमा जानु पर्यो, त्यो नरकको कम्पनीमा गएर काम गर्नु पर्यो भने त कति दुःख पाइन्छ होला, त्यस पछाडि हामीले सोच्नुपर्ने हुन्छ प्यारा भक्त भागवतहरू। हो त्यसैले हामीले नरकगामी बन्नु नपरोस्। ओम टिभी नेपालबाट पनि हामीले हेर्नुहोस् त अनन्त चतुर्दशीको व्रतकथा पनि हामीले त्यहाँनिर श्रवण गऱ्यौँ। श्रीकृष्ण भगवानले साक्षात् त्यहाँनिर पनि भन्नुभयो म काल हुँ, उहाँले भन्नुभयो होइन, म नै उद्धार गर्छु उहाँले भन्नुभयो। हेर्नुहोस् हामीले अब शिव महापुराण सुन्छौँ, श्री शिव महापुराण हामीले श्रवण गर्दाखेरि भगवान भोले बाबाले पनि त्यही भन्नुभएको छ कि सबैका कर्ता भोक्ता म नै हुँ। हेर्नुहोस् र शिव कृष्ण नारायण कहीँ पनि हामीले भेदभावका हिसाबले देखेका छैनौँ, सबै एउटै हुनुहुन्छ, तत्त्व एउटै हो। गणेश पुराण श्रवण गर्दाखेरि पनि हामीले त्यही सुन्यौँ प्यारा भक्त भागवतहरू। अब श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्दाखेरि पनि हामीले त्यही श्रवण गरेका छौँ अगाडि हामीले जो दक्ष प्रजापतिको प्रसङ्गमा। हेर्नुहोस् अब यस्ता विविध प्रसङ्गहरू छन्, त्यसैले आध्यात्मिक चर्चाद्वारा हाम्रो अवश्य पनि उद्धार हुन्छ। हामीले यति कुरा बुझौँ प्यारा भक्त भागवतहरू, जो हामीले कथा श्रवण गरिरहेका छौँ। अष्टम स्कन्धमा हामी आइपुगेका छौँ अनि यहाँनिर 14 मन्वन्तरको यहाँनिर वर्णन हामीले गरिसकेका छौँ। 14 मन्वन्तर बितिसकेपछि ब्रह्माजीको एक दिन हुन्छ। एक मन्वन्तरमा 71 त पुरा हुन्छ, लगभग 72 चतुर्युग रहेको हुन्छ। जस्तै चतुर्युग भनेको के भन्दा सत्य युग, सत्य त्रेता द्वापर कली, यो चारैवटा युग एकचोटि बित्छ, फेरि अर्कोचोटि बित्छ। यसरी 72 चोटि 71 बितेर लगभग 72 चोटि यो चतुर्युग यसरी बितिसकेपछि एक मन्वन्तर हुन्छ। त्यसरी एक मन्वन्तर, 2 मन्वन्तर हुँदै हुँदै यहाँनिर स्वयम्भुव, स्वारोचिस अनि उत्तम, तामस, रैवत, चाक्षुष, वैवस्वत हुँदै हुँदै 14वटा मन्वन्तर बितिसकेपछि ब्रह्माजीको एक दिन हुन्छ। हेर्नुहोस् यसरी नै ब्रह्माजीको 100 वर्षको आयु छ। भक्तवत्सल भगवानको जय होस्। अब यस्तै 14 मन्वन्तर भित्रमा हेर्नुहोस् त सत्य त्रेता द्वापर यसरी आउँछ। अब यो सत्य त्रेता द्वापरमा हरेक द्वापरमा भगवान श्रीकृष्णले अवतार लिनुभएको छ। हेर्नुहोस् हरेक मन्वन्तरमा भगवानका अवतारहरू भएका छन्। हो त्यो अवतार पछिका कथाहरू अलिकति अलग अलग चाहिँ हुनसक्छ। फेरि हामीले अनेक कथामा अलिकति अलग अलग पाउँछौँ नि, अनेक कथा प्रसङ्गहरूमा। यो के त भन्दाखेरि यसरी यो विभिन्न कल्पको भेद छ। हेर्नुहोस् एक कल्प बित्छ फेरि भगवान आउनुहुन्छ नि, अर्को कल्प बित्छ फेरि भगवान आउने त त्यही हो। त्यही समयमा यस्तै हाम्रो सृष्टि हुन्छ, हामी यस्तै अवस्थामा हुन्छौँ। फेरि त्यो समयमा चाहिँ भगवान आउनुहुन्छ, हाम्रो उद्धार गर्नुहुन्छ होइन। भगवान त्यही नामले, त्यही रूपले, त्यही गुण लिएर आउनुहुन्छ। हो यसरी नै विविध उहाँले अवतार लिइसक्नु भएको छ। अनेक युगमा उहाँले अवतार लिइसक्नु भएको छ। र हो त्यसरी अवतार लिँदाखेरि जुन जुन मुख्य कथा प्रसङ्गबाट जीवको उद्धार हुन्छ, हो त्यही कथा प्रसङ्गहरूलाई स्वयं भगवानले नै ऋषि रूप वेदव्यास भनेर प्रकट हुनुहुन्छ र हाम्रा सामु ती कथा प्रसङ्गहरू उहाँले राख्नुहुन्छ छानेर नि, चुनेर। हेर्नुहोस् धेरै छन् नि घाँसपात झारहरू त, तर कुशले नै हाम्रो रक्षा किन हुन्छ त? कुश नै हामीले किन प्रयोग गर्छौँ त? हो त्यस्तै अब यी अनेक मन्वन्तरमा भगवानले लिनुभएका अवतारका गुणानुवादहरू धेरै छन्, तर त्यसमा पनि अब महत्त्वपूर्ण चाहिँ के छ त? कलिजुगका प्राणीहरूको उद्धारका लागि हो त्यसलाई छानेर राखिन्छ। जो वैज्ञानिक छ, जसले मनुष्यको उद्धार हुन्छ, जसलाई बुझे भने मनुष्यले धेरै ज्ञान प्राप्त गर्न सक्दछन्, त्यस्ता कथा प्रसङ्गहरूलाई बाहिर विशेष प्रकाशमा ल्याइन्छ र सबैको उद्धारको यो मेलो रोजिन्छ।
हामीले यसरी बुझ्नुपर्दछ है। हामीले कहिले पनि फेरि बिचमा प्रश्न नगरौँ कि अलिकति कथा प्रसङ्गहरू कहिलेकाहीँ तलमाथि पर्छ, यो के का कारणले भन्दा कल्पकल्पान्तरको भेदका कारणले हो। यस्तै अनेक मनमन्तर हामीले बुझिसक्यौँ। अब हामी पक्कै पनि झुकिँदैनौँ होला, मलाई लागेको छ। किनभने हेर्नुहोस् त, सत्य त्रेता द्वापर यसरी त 72 चोटि बितिसक्दा मात्रै एक मनमन्तर अब हामीले बुझ्यौँ अब कि हरेक द्वापरमा भगवान् श्रीकृष्ण, हरेक त्रेतामा भगवान् श्रीराम, होइन, हरेक सत्ययुगमा भगवान् श्री गणेश आउनु भएको छ नि। हामीले श्री गणेश पुराणबाट पनि त्यही सुनेनौँ त? सुन्यौँ नि। श्री गणेश भगवान्ले पनि सत्य त्रेता द्वापर कलियुगमा फाल्टाफाल्टै रूप धारण गर्नुहुँदो रहेछ, त्यो पनि हामीले बुझेका छौँ, होइन? हो, यो कारणले गर्दा अब हामी झुकिनेवाला छैनौँ। लगभग मिल्दोजुल्दो अब भगवान् श्रीकृष्ण नै कुनै चक्षुष मनमन्तर अथवा अन्य कुनै पनि मनमन्तरमा भगवान् श्री गणेश भएर आउनु भएको छ। हेर्नुहोस्, हो, त्यो अवस्थामा हेर्नुहोस् त, अस्ति भन्दै हुनुहुन्थ्यो नि भगवान् श्रीकृष्णको जस्तै जस्तै मिल्दोजुल्दो कथा रहेछ श्री गणेश पुराणमा भनेर। हो, गर्ने अब जुन त्यो लीला हो झन्डै झन्डै उस्तै उस्तै त हुन्छ नि। तर त्यो समयमा उहाँको नाम रूप गुण अलग भयो, होइन? हो, यसरी हामीले बुझ्नुपर्दछ। त्यसैले हामीले भ्रमित कहिले पनि हुँदैनौँ। जति छ जस्तो छ हामीले त्यसलाई श्रवण गर्ने हो, राम्रो कुरालाई लिने हो, नराम्रो कुरालाई छोडिदिने हो। त्यसैले यहाँनिर चाक्षुष मनमन्तरमा अब यहाँनिर कथा बहुत राम्रो प्रसङ्ग, एकदम सुन्दर, हाम्रो कल्याणका लागि, हाम्रो उद्धारका लागि यहाँ बहुत राम्रो चाक्षुष मनमन्तरको कथा रहेको छ। गजरा ग्राहको उद्धारको कथा प्रसङ्ग छ। अब हामीले यो अष्टम स्कन्धको 1-2 अध्यायदेखि हामी अगाडि बढिरहेका छौँ। प्यारा भक्त भागवतहरू, अब त्यहाँनिर भगवान् श्रीहरि नारायणले उनी श्रीहरिले रक्षा गर्नुभएको छ, उद्धार गर्नुभएको छ गजराग्राहको। त्यो बहुत सुन्दर प्रसङ्ग जसले हाम्रो कल्याण हुन्छ। जुन हाम्रो कल्याण हुने कथा प्रसङ्गहरू छन् यिनीहरूलाई नै प्रकाशमा ल्याउनु भएको छ वेदव्यासजीले। वेदव्यासजी नै भगवान् श्रीहरि नारायण हुनुहुन्छ। हेर्नुहोस्, हामीले यस्ता विविध कथा प्रसङ्गहरू श्रवण गरिसक्यौँ। अब हामीले किन दिग्भ्रमित हुने? अब भ्रमित हुने यहाँ कुरै छैन कहीँ पनि। हामीले यो सबै एक इन्च बुझिसक्यौँ। अब हेर्नुहोस्, अब कसैले झुक्क्याउँदा हामी झुकिनेवाला छैनौँ। हो, अब हामी झुकिन्छौँ, अझै पनि भ्रमित हुन्छौँ भने त्यो आफ्नै कुरा, आफ्नो जिम्मा आफै लिन्छौँ हामीले, होइन? शास्त्रले त भनेका छन्, शास्त्रको बाटोमा हिँड्यो भने या त शास्त्र विधि मुत्सृज्य, कि जो शास्त्रले भने त्यही विधि अनुसार त्यही बाटोमा अगाडि हिँड्यो भने व्यक्तिको उद्धार हुन्छ। भगवान् श्रीकृष्णले गीतामा पनि यही भन्नुभयो अर्जुनजीलाई, हे अर्जुन, शास्त्रले भने विरुद्ध तिमी हिँड्यौ भने मैले मात्रै भनेको कुरा होइन यो, म शास्त्र होइन, तर शास्त्रले बताएको कुरा भन्दा विपरीत हिँड्यौ भने तिमी पतन हुन्छौ। भगवान् श्रीकृष्णले पनि त्यही भन्नुभयो नि। त्यसैले हामी पनि शास्त्रले भने मुताबिक नै अगाडि बढ्नुपर्ने हुन्छ अवश्य पनि। अब कतिपय ठाउँमा चुकिएला, कतिपय ठाउँमा चाहिँ भुलिएला, कतिपय ठाउँमा झुकिएला, त्यो आफ्नो ठाउँको कुरा भयो, होइन? तर त्यसलाई हामीले अलिकति विवेकी छौँ भने प्रश्न उठाउँदैनौँ, हामीले बुझ्छौँ कि यसो थियो, यसो अलिकति थोरै भएछ, ठिक छ, कहिलेकाहीँ थोरै मिस्टेक पनि होला, होइन? तर हामीले जे हो बुझ्ने कुरा यसलाई बुझौँ। हामीले यति हो, बिचबिचमा हामीले यी कुराहरूलाई हामीले सम्झाउनु पर्ने चाहिँ हुन्छ। त्यसैले पनि हामी मेन प्रसङ्गमा नै छौँ यहाँनिर। हेर्नुहोस्, अब यहाँनिर ग्राहको गजको उद्धारका लागि उहाँ आउनुभयो। यहाँ सुखदेवजीले भन्दै हुनुहुन्छ राजा परीक्षितलाई, आसीत् गिरिवरो राजन् स्त्रीकुटा इति विश्रुतः क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुश्रितः। अब यहाँ एउटा त्रिकुट नाम गरेको पर्वत थियो प्यारा भक्त भागवतहरू। त्यहाँनिर गजराज, यानि कि गजराज माने गज माने हात्ती, हात्तीहरूका राजा बस्दथे। अब हात्तीहरूका राजा त बस्दथे कि एक्लै होइन, हथिनीहरूका साथमा आफ्ना हात्ती पत्नीहरू, जस्तै हथिनीहरू भनौँ न सिधा रूपमा, हथिनीहरूका साथमा। अब हथिनीहरू मात्रै हो त होइन, आफ्ना सन्तान, आफ्ना मुनिका पिँढीहरू, जसलाई छावा भनिन्छ नि हात्तीको त, होइन? हो, छावाहरू पनि धेरै थिए उनीहरूका साथमा। यी गजराज रहने गर्दथे। अब गजराज कतिको बलशाली थिए त भन्दा प्यारा भक्त भागवतहरू, सिंहहरू पनि यी हात्तीबाट, यी गजराजबाट परैबाट भाग्दथे। परैबाट कसरी भाग्दथे? यद्गन्ध मात्रा धरयो गजेन्द्र। गजराजबाट नि, हात्तीबाट त्यो मद निक्लिन्छ अरे कि, त्यो मदको बास्ना आउँछ नि।
जो गन्ध मात्रद्वारा हात्तीहरू धेरै ठुला ठुला सिंहहरू अन्य हात्तीहरू अन्य सिंहहरू पनि भाग्दथे यी गजराजदेखि डराएर। यस्ता बलशाली थिए गजराज। तर जतिसुकै बलशाली भए पनि, जतिसुकै धनवान भए पनि, जतिसुकै बुद्धिमान भए पनि ती व्यक्तिमा अहंकार आयो, ती व्यक्तिमा मद आयो, ती व्यक्तिमा चाहिँ क्रोध आयो, ती व्यक्तिले चाहिँ मै हुँ सबैभन्दा ठुलो, मै हुँ ठुलो ठालु, मै हुँ जान्ने भने अन्तिममा एक दिन पतन हुनुपर्दछ भन्ने कुराको ज्ञान अब हामीले यहाँबाट लिन्छौँ। प्यारा भक्त भागवतहरू के भयो भन्दा एक दिन यिनै गजराजलाई धेरै गर्मी भयो। समय पनि त्यस्तै थियो, गर्मीको समय। अब अरू हात्ती हथिनीहरूले पनि ओहो साह्रै गर्मी भयो हो, कतै जल क्रीडा गर्न जाउँ अथवा जल पिउन जाउँ, पानी पिउन जाउँ, तिर्खा लाग्यो। सबैले यो सल्लाह गरे। उनीहरू हिँडिरहेका थिए। एउटा विशाल सरोवर उनीहरूले फेला पारे। त्यो सरोवरमा आए, पानी पिए। गर्मीको समय थियो, गर्मीबाट संतप्त भइरहेका यी गजराजलाई पनि शीतल भयो पानी पिइसकेपछि। अब पानी पिए ठिकै थियो, तर अब हेर्नुहोस्, अब मभन्दा ठुलो कोही पनि छैन, अब मैले जे गर्दा पनि हुन्छ। यो सरोवरमा अब मैले घृणा गर्दछु। अब त्यहाँ सरोवरमा अरू जीव छ कि छैन, होइन, अरू केही छ कि छैन, उनीहरूलाई पीडा हुन्छ कि हुँदैन, त्यो सोचेनन्। म नै हुँ राजा, मलाई मान्नु पर्दछ। पसे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब घृणा गर्न थाले, पानी धमिल्याउन थाले। के पानी धमिल्याउन थाले? धेरै पानी जब धमिलो भयो त्यस पछाडि त्यो जो सरोवर थियो, सरोवरमा एउटा ग्राह रहेछ। ग्राह भनेको के हो? गोही। ल, गोही रहेछ। के भयो त भन्दा अब गोहीलाई रिस उठो, पानी त धमिलो भयो, अलिअलि गर्दा गर्दै अलिअलि गर्दा गर्दै अलिअलि गर्दा गर्दै धेरै धमिलो भइसक्यो। साह्रै रिस उठो गोहीलाई, ग्राहलाई। तुरुन्त आयो ग्राह गोही र आएर हात्तीको खुट्टो समात्यो, यानि कि खुट्टोमा टोक्यो। यसको मतलब टोकिसकेपछि अब हात्तीले ग्राहलाई छुटाउने प्रयत्न गरे गजराजले। तर सुरुवातमा यो मामुली गजराज त हो, के अरे यो मामुली यो गोही त हो नि, यसलाई त म कुल्चेरै समाप्त पारिदिइहाल्छु नि भन्ने लाग्यो गजराजलाई। तर अब यहाँ हेरौँ, गजराजले यही सोचिरहेका छन्, मबाट त धेरै ठुल्ठुला सिंहहरू पनि भाग्छन् भने, ठुल्ठुला जीवहरू पनि भाग्छन् भने यो मामुली, यो सानो, यो गोहीले मेरो के बिगार्छ? सुरुवातमा त्यही ठानेको थिए गजराजले। अभिमान थियो, मद। अब हेर्नुहोस्, खुट्टा तान्ने प्रयत्न गरे, बाहिर निक्लिने प्रयत्न गरे। तर हेर्नुहोस्, पानीमा हिलोमा गोहीको शक्ति ज्यादा बढ्छ। ल, हात्ती जतिसुकै बलवान भए पनि गोहीले तानेको तानै गर्न थाल्यो। झन् उता गहिरोतिर लान थाल्यो, गहिरोतिर लान थाल्यो गोहीले तान्दै तान्दै। त हात्तीले आफूसँग भएको सबै बल गजराजले लगाए। अब यो समयमा आफूसँग जति बल थियो त्यो सबै लगाए, तर पनि गोहीले खुट्टो छोड्दैन त। ल, अब बितो त कुरो त। अघिसम्म त सामान्य यो मामुली यो गोहीले के गर्छ होला र त्यस्तो लागेको थियो, तर अहिले त सबै बल लगाउँदाखेरि पनि गोहीले खुट्टो छोड्दैन। त कराउन थाले, चिच्याउन थाले गजराजले, अरे पत्नी हो, अरे पुत्र हो, मेरो रक्षा गर, म सङ्कटमा परेँ। गोहीले मेरो खुट्टो टोक्यो, तान्यो, मलाई तानेको तानै छ, हेर म डुबेको डुबेछु। त त्यो समयमा अब हाथिनीहरू पनि थिए अलिक परतिर, आए, हतार हतार आएर तान्न थाले। आफ्नो परिवार नै सबै लागे, तर कसैले पनि सकेन। ल, सकेनन्। अब हेर्नुहोस् है, सकेनन्। धेरै समय भइसक्यो, लडाइँ चलेको धेरै दिन भइसक्यो। अब सबै हाथिनीहरूलाई पनि भोक लाग्न थाल्यो। अब के गर्ने? पानी पिउँ भने पानी धमिलो भयो, भोक लागेको छ। अब सबै आफ्ना परिवारहरू, सन्ततिहरू बिस्तार गरेर भाग्न थाले। हेर्नुहोस् है, त त्यो समयमा गजराजले पुकार गर्न थाल्यो। हेर्नुहोस्, ए देवीहरू, मलाई छोडेर कहाँ जाँदैछौ यो सङ्कटको घडीमा? म एक्लै भएँ। ए पुत्रहरू, मलाई छोडेर कहाँ जाँदैछौ यो सङ्कटको घडीमा? म एक्लै भएँ, म मरेँ, मलाई तान्यो, गोहीले मलाई तान्यो। तर सबै परिवारहरू भाग्दैछन्। हाथिनीहरूले भने, ए अब तिम्रो चक्करमा लागेर हामी पनि यहाँ भोकाले मर्नु छैन, तिमी त मर्छौ, अब हामी पनि मर्नु छैन, हामी चाहिँ टाप कस्यौँ। सबै भागे त्यहाँबाट। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब यो समयमा हात्तीलाई चेत आयो, ओहो अघिसम्मको मेरो पराक्रम कहाँ गयो? अघिसम्म त सबैले मलाई मान्थे, अब सबैले मान्थे, तर अहिले सबै मबाट
दूर दूर भइराखेका छन्, कोही पनि मेरो सहायता गर्नका लागि आइराखेका छैनन्। अघिसम्म मेरो केले भाग्थे, मदेखि डरले भाग्थे अघिसम्म, अहिले म डराएको छु, अब अरू भागेका छन्। अघिसम्म मसँग बल थियो, मसँग शत्रुता साध्नेहरू भाग्थे, मित्र बनाउनेहरूको यहाँनिर झुन्ड रहन्थ्यो। तर अब मसँग बल सकियो। अब मसँग न मित्र बनाउनेहरू आउँछन्, न शत्रुहरू आउँछन्, कोही पनि आउँदैन। यो समयमा होस आयो अब गजराजको। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, वास्तविक जीवन के हो त? यो सङ्कटको समयमा एक्लै छोडेर जाने, यी मेरा परिवारलाई मैले पालन पोषण गरेँ, भरण पोषण गरेँ अहिलेसम्म, तर अहिले अन्तिमको घडीमा मसँग मेरो साथमा जाने त कोही पनि रहेनछ। तुरन्त वैराग्य आयो कसलाई? हात्तीलाई। हेर्नुहोस्, हात्तीलाई वैराग्य आयो। यो संसारको वास्तविक रूप सामने आयो। अब कसलाई? हात्तीलाई। सोच्न थाल्यो, ममा जबसम्म बल थियो, ममा जबसम्म पराक्रम थियो, त्यो समयमा अनेक हात्तीहरू झुन्डका झुन्ड मेरो स्वागत गर्नका लागि आउँथे, मसँग मित्रताको हात अगाडि बढाउँथे, मलाई मित्र ठान्दथे। अरे तिमी त मित्र सुमसुम्याउँथे, फाइदा लिनु छ नि त। तर आज मसँग केही छैन, न मसँग धन छ, न मसँग पराक्रम छ, न मसँग केही छ, त सबै मदेखि अब भाग्न थाले। हेर्नुहोस्, यहाँ सन्त महन्त आदिले भनेका छन्, प्रीतम जान लियो मन माही, अपने सुख से ही जग बाँध्यो, को काहु को नाही। कोही कसैको छैन, के अपने सुख से ही जग बाँध्यो। ममा सुख छ, ममा पराक्रम छ, मसँग अलिकति केही छ, फाइदा अरूलाई दिने कुरा छ भने मेरो पछि अरू लाग्दछन्। यदि म निर्बल छु, मसँग केही पनि छैन भने यसको पछि लाग्दा त केही पनि पाइँदैन। किन पछि लाग्ने? कोही पनि पछि लाग्दैन। ल हेर्नुहोस्, कोही पछि लाग्दैन नि। फेरि आज तपाईँसँग धन सकियोस् त, आज तपाईँको नाम नहोस् त, तपाईँको कसैले हालखबर सोध्छ? कसैले सोध्दैन। यो संसार यस्तो छ, यो संसार यस्तो छ। को काहुको नाही, यो जान्नु पर्दछ हामीले। हाम्रो कोही पनि छैन भोलिका दिनमा। आज अलिकति तपाईँसँग रुपैयाँ पैसा होला, अलिकति चर्चा होला तपाईँको, त्यसैले त तपाईँका वरिपरि छन्। सुखमे आन सबही मिल बैठत रहत चहु दिशा घेरे, विपत पड़ी सबही संग छाडत को न आवत नेरे। सुख में आन सबही मिल बैठत। सन्त आदिले भनेका छन् कि सुख भयो भने सबै वरिपरि आउँछन्, घेर्छन्, सबै मिलेर सहयोग गर्छन्। चहु दिशा घिरे, चारै दिशातिर घेर्छन्। विपद पडी, जब विपद परो, आपत परो, त्यस पछाडि सङ्गत छाडत को न आवत नेरे। सबैले आफ्नो सङ्गत छोडिदिन्छन्, आफूसँग भएको नातालाई तोडिदिन्छन्, कोही पनि नजिक आउँदैनन्। हात्तीलाई जब यो कुरा याद आयो त देह अभिमान लिएर के हुने रहेछ? केही पनि हुने रहेनछ। अघिसम्म म उन्मत्त थिएँ, मेरो देह ठुलो छ, मसँग यत्रो ठुलो देह छ, मेरो छेउमा को आउँछ? सबलाई म पछाडिदिन्छु। अघिसम्म मलाई यस्तो लागेको थियो, तर जब अब मृत्यु रूपी जो ग्राह छ नि प्यारा भक्त भागवतहरू, हामीले पनि यही बुझ्नु पर्दछ। अहिले हामीसँग वैश छ, अहिले हामीसँग बल छ, अहिले हामीसँग धन छ, अहिले हामीसँग विद्या छ, अहिले हामीसँग ज्ञान छ, त हामीसँग जे भए तापनि यो कालरूपी ग्राहले नि, कालरूपी गोहीले हाम्रो खुट्टा तानिरहेको छ, हाम्रो यो उमेर तानिरहेको छ। हामी बिस्तार बिस्तार गर्दै कमजोर बनेर गइरहेका छौँ। अन्ततोगत्वा हामीले अन्तिममा भगवानसँग प्रार्थना गर्नै पर्दछ, हे भगवान म दुःखमा परेँ, म कष्टमा परेँ, अब त उद्धार गर न, अब त उद्धार गर न। अन्तिममा हामी भगवानको शरणमा जानै पर्दछ। अन्तिममा हामी जानै पर्दछ। त अन्तिममा जानु पर्दछ त सुरुदेखि नै किन नलाग्ने प्यारा भक्त भागवतहरू? त अन्तिममा केही आफूसँग नहुँदाखेरि, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, धेरै दुःख पर्छ नि व्यक्तिलाई। त्यस पछाडि हामीले धामी खोज्छौँ, त्यस पछाडि ज्योतिषी खोज्छौँ, होइन? अलिकति सुख परिन्जेलसम्म हामीले खोज्दैनौँ। भोलि ग्रह बिग्रिसक्छ नि, पुरै अन्तिम अवस्था आइसकेपछि अनि धामी खोज्छौँ, ज्योतिषी खोज्छौँ, अनि उपाय गर्न थाल्छौँ, अनि उपायले काम गर्दैन त्यतिखेर, अनि नगरिसकेपछि विश्वास टुट्छ। हो कि होइन प्यारा भक्त भागवतहरू? धेरै गाह्रो भइसक्छ, क्यान्सर भइसक्छ, अनि हामीले थाहा पाउँछौँ, अनि डक्टर कहाँ कुद्छौँ। अब के गर्ने त्यो समयमा? केही उपाय लाग्छ? लाग्दैन।
त्यसैले अगाडिदेखि नै शास्त्र आदिले बताए, अगाडिदेखि नै ऋषि सन्त महन्त आदिले बताउनु भयो कि हो छ, अलिकति भए पनि अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ, कुण्डली निर्माण गर्न सक्छौँ नि हामीले। तर हामीले कुण्डली कसैलाई देखाउँछौँ? आजसम्म देखाउँदैनौँ। कस्तो समय चल्दैछ, भोलि कस्तो आउँछ होला, टेन्सन मात्रै बढ्छ, मानसिक तनाव हुन्छ भन्छौँ, तर भोलि तनाव आज हुन्छ भनेर हामीले त्यो देखाउँदैनौँ। भोलि तनाव भएर चाहिँ पुरै सकिसकेपछि अनि देखाउन कुद्छौँ। यहाँ धेरैजना त्यस्ता आउनुहुन्छ कि अनि उपाय गर्ने गुरुजी यताउता गर्ने भन्नुहुन्छ। अब सकिसक्यो, समय बितिसक्यो, तपाईँले पैसा खर्च गरेर के गर्नुहुन्छ भनेर भनिदिन्छु म त उल्टै। हेर्नुहोस्, अब मनको शान्तिका लागि अलिकति केही त गरिदिनु पर्यो। हेर्नुहोस् त सबै कुरा सकिसक्छ, त्यो समयमा त केही पनि हुनेवाला छैन। कलिजुग हो, भगवान् प्रकट भएर हाम्रो सास त हालिदिनुहुन्न। हेर्नुहोस्, आत्मालाई जीवात्मालाई बोलाएर फेरि शरीरमा घुसाउनु त हुन्न, घुसाए पनि त्यो शरीर झरझर भइसकेको हुन्छ, सकिसकेको हुन्छ शरीर। हेर्नुहोस्, अनि के गर्ने हो? त्यसैले अगाडिदेखि नै बारबारै तुलफुल जोगिन्छ नि त। त्यसैले बल हुइन्जेल बैंस हुइन्जेल हामीले केही पनि हामी नै सबै थोक हौँ, म जतिको कोही छैन, त्यो सोच्नु गलत हो। यो शिक्षा, यो ज्ञान, यो कथाबाट पनि हामीले प्राप्त गर्न सकेनौँ भने प्यारा भक्त भागवतहरू हामीले कहिल्यै पनि कहीँबाट पनि यो ज्ञान हामीले प्राप्त गर्न सक्दैनौँ। हामीले बुझ्नु पर्यो, अब अहिलेदेखि आँखा खोल्नु पर्यो, हामीले अरूको सम्मान गर्नु पर्यो, नम्र भएर बोल्न सक्नु पर्यो। कहिलेकाहीँ हो क्रोध आउँछ कहिलेकाहीँ, तर फेरि पछाडि गएर त्यो क्रोध आफूमा आएको त्यसलाई पश्चाताप गर्नु पर्यो, आफूले माफी माग्नु पर्यो। माफी माग्यो भने, क्षमा माग्यो भने हामीले पुण्य प्राप्त गर्छौँ। हेर्नुहोस्, एकछिन व्यक्तिले यो निरीह रहेछ, यो कमजोर रहेछ र त क्षमा मागो भन्छ व्यक्तिले, तर शास्त्र आदिले बताएका छन्, विदुर नीतिमा स्पष्ट कुरा लेखिएको छ, विशेष जो व्यक्तिले क्षमा माग्दछ, जो व्यक्ति अलिकति निहुरिन्छ, अलिकति झुक्छ, त्यो व्यक्तिले नै मुक्ति प्राप्त गर्दछ, त्यो व्यक्तिले नै आत्मकल्याण उसले प्राप्त गर्दछ, यसरी बताइएको छ। त्यसैले हामीले यो कुरालाई पनि बुझ्नु पर्दछ। अब यहाँनिर हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हात्ती जो गजराजले अब सबै सांसारिक जीवबाट ध्यान हटाएर अन्ततगत्वा भगवानको नै हामी शरणमा जानुपर्ने रहेछ। अन्तिममा सबै आफ्नो हृदयबाट हटाएर यो हृदय, यो चित्तलाई गोविन्दमा, गोविन्दको चरण कमलमा लगाए। अब कसले? हात्तीले, गजराजले ध्यान लगाए। अद्भुत स्तुति अब यहाँ हात्तीले गरेको छ। हेर्नुहोस्, अब यहाँनिर भगवान् पढे लेखेकोलाई मात्रै मिल्नुहुन्छ त? पढे लेखेकोलाई मात्रै भगवान् मिल्नुहुन्छ, विधि पुर्याउनेलाई मात्रै भगवान् मिल्नुहुन्छ भन्ने कुरा पनि गलत भयो। कसरी? के हात्तीले कुनै विधि जानेको थियो? के हात्तीले गजराजले कुनै पढे लेखेको थियो? के यहाँनिर व्याकरण मिलाएर स्तुति गर्नुपर्ने थियो? होइन। हेर्नुहोस्, भक्ति सबै सांसारिक जीवबाट सबै कुरा हटाएर तन मनका साथमा भगवानमा आफ्नो ध्यान लगाए त गजराजले अब यहाँ स्तुति गरे। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, बार बार हेर्नुहोस्, तर स्तुतिमा कुनै देवताको यहाँनिर नाम लिएको छैन। नमो भगवते तस्मै यत एत चिदात्मकं पुरुषाय दिविजाय परेशाय भिधीमहि। गजराजले भने यो समस्त जगतको मूल कारण जो हुनुहुन्छ, यो समस्त जगतलाई सृजना गर्नेवाला, पालन सम्हार गर्नेवाला जो मूल हेतु हुनुहुन्छ, तिनै परमात्मालाई मेरो प्रणाम छ। तपाईँ को हुनुहुन्छ? तपाईँले नै हामीलाई सुरक्षा गर्नुहुन्छ, तपाईँले नै यो सारा संसारको सृष्टि गर्नुभयो, तपाईँले नै हामीलाई बनाउनु भयो भने म यो को हो, कुन भगवान्, कुन नाम लिनुपर्ने, नारायण लिनुपर्ने कि शिवको नाम लिनुपर्ने कि यो म जान्दिनँ। म के जान्दछु? म यही मात्रै जान्दछु कि मलाई बनाउनेवाला, यो सारा चराचर जगतलाई बनाउनेवाला कोही त कोही हुनुहुन्छ होला नि। त्यहाँभित्र बिग्रिएको हरेक पार्ट्स पूर्जालाई बनाउन पनि त सक्नुहुन्छ नि त। त्यो सामान बनाउनेवाला व्यक्तिले सक्दैन। एउटा मोबाइल बनाउनेवाला व्यक्तिले भित्र आइसी जलेको छ कि, भित्र रेजिस्टेन्स जलेको छ कि, अथवा भित्र चाहिँ तपाईँको कुनै डायोड जलेको छ कि केही भित्र जलेको छ भने त्यसलाई त्यो मोबाइल बनाउनेवाला व्यक्तिले बनाउँछ कि बनाउँदैन, फेर्छ कि फेर्दैन, सक्छ कि सक्दैन? सक्छ नि। गजराजले यही खोज्दै हुनुहुन्छ यहाँ। गजराजले यही स्तुति यहाँनिर गरेको हामीले बुझ्नु पर्दछ कि म न शिवको नाम लिन्छु, न म गणेशको नाम लिन्छु, न म
नारायणको नाम लिन्छु, होइन म त्यो मूलभूत कारणको नाम लिन्छु, मूलभूत कारणलाई मैले पुकारेको छु, त्यो परम तत्त्वलाई म प्रणाम गर्दछु। हे परम तत्त्ववाला, हजुर हुनुहुन्छ भने आएर मेरो रक्षा गरिदिनुहोस्। एवं गजेन्द्रमुपवर्णित निर्विशेषम ब्रह्मादयो विविधलिङ्गभिदाभिमानः नैते यदोपसश्रीपुर निखिलात्मकत्वात् तत्राखिलामरमयो हरिराविरासित। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ब्रह्मादि देवताहरू सब हेरिरहेका छन् यो चरित्र, यो चर्तिकाला। सबैले विचार गरे अब यो जगतको मूलभूत कारण को हो त, यो संसारलाई बनाउनेवाला को हो त, म जाने कि तपाईँ जाने कि को जाने। सबै देवताहरू अकमक्क परिरहेका छन् प्यारा भक्त भागवतहरू। अब को आउनुहुन्छ उद्धार गर्नका लागि? भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राधे।